नमस्कार, समाचार र मनोरञ्जन एक साथ। यो हो हिमालय टेलिभिजन। म पंकज अधिकारी। म प्रकाश चन्द्र दाहाल। साँझ 7 बजेको समाचारमा तपाईलाई स्वागत छ। प्रारम्भ गरौं प्रमुख समाचारबाट। राजनीतिक दलहरू सत्ता लेप्चामै केन्द्रित बनेका कारण शान्ति प्रक्रिया र संविधान निर्माण ओझेलमा परेको राष्ट्रपतिको भनाई। मुख्य विषयमा केन्द्रित हुन सुझाव। सरकारी निकाय र कूटनीतिक नियोगका पर्खालमाथि हाम्रो अनुगमन। मापदण्ड विपरीतका पर्खाल भत्काउन सरकारलाई संसदीय समितिको निर्देशन। सभापति नै पार्टी विभाजनको तयारीमा लागेको कंग्रेस वरिष्ठ नेता देउवाको आरोप। देउवाको गतिविधिले पार्टीसँगै शान्ति र संविधानमा समेत असर पर्न सक्ने उपसभापति पौडेलको जिकिर। 4 बुँदे सहमतिलाई राष्ट्रघाती भन्नेहरू नै राष्ट्रघाती रहेको मधेसी मोर्चाको जिकिर। शान्ति र संविधानका लागि 4 बुँदे उपयुक्त रहेको दावी। दशैंलाई लक्षित गर्दै सरकारी संस्थानहरूद्वारा घुम्ती पसल सञ्चालन। उपत्यकाका 7 स्थानमा सुपथ मूल्य पसल। र माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय ताइक्वान्डो च्याम्पियनशिपको दोस्रो दिन नेपालको हातमा 1 स्वर्ण 4 स्वर्ण सहित मलेसिया पहिलो स्थानमा। अब समाचार विस्तारमा। राष्ट्रपति डाक्टर रामवरण यादवले राजनीतिक दलहरू सत्ता लिप्सामा केन्द्रित बनेकै कारण शान्ति प्रक्रिया र संविधान निर्माण ओझेलमा परेको बताउनु भएको छ। 10 वर्षे सशस्त्र युद्धमा ज्यान गुमाएका पत्रकारहरूका आफन्तसँग आज भेटवार्ता गर्दै राष्ट्रपति डाक्टर यादवले राजनैतिक दलहरूको सत्ता मोहकै कारण द्वन्द्व पीड़ितहरूका समस्या सम्बोधन हुन नसकेको बताउनुभयो। उहाँले शान्ति र संविधानमा ध्यान केन्द्रित गर्न दलहरूलाई आग्रह गर्नुभयो। त्यो हाउसमा सम्पूर्ण देश पार्टीको प्रतिनिधि जुन छ त्यो हाउस र पोलिटिकल पार्टीको चाहिँ जिम्मेवारी छ। नयाँ संविधान त्यो ओझलमा कहाँ परिरहेको। द्वन्द्व पीड़ित पत्रकारहरूका आफन्तहरूसँग कुरा गर्दै राष्ट्रपति डाक्टर यादवले द्वन्द्वमा मारिएका पत्रकारका परिवारहरूको समस्यालाई राज्यले जुन चाहिँ मौलिक हक छ र तपाईँको आर्थिक परिस्थिति चाहिँ राज्यले चाहिँ त्यसलाई पूर्ण रूपले तपाईको 100% तपाईको राष्ट्रले लिनुपर्ने यो जिम्मेवारी त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। कार्यक्रममा द्वन्द्व पीड़ित पत्रकारका आफन्तले राष्ट्रपति डाक्टर यादवलाई आफ्ना समस्याका बारेमा जानकारी गराएका थिए। राष्ट्रपति डाक्टर यादवले लोकतन्त्रलाई स्थायित्व प्रदान गर्न सके र देशमा शान्ति प्रक्रिया तथा संविधान निर्माण टुङ्गोमा पुर्याउन सके सबै समस्याको एकैसाथ समाधान हुने बताउनु भएको थियो। संयुक्त राष्ट्र संघको भ्रमणमा रहनुभएका न्यूयोर्कमा रहनुभएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विभिन्न देशका सरकार प्रमुख तथा राष्ट्रसंघीय अधिकारीहरूसँगको भेटवार्तालाई जारी राख्नु भएको छ। संयुक्त राष्ट्र संघका महासचिव बान की मुनसँग शनिबार हुने वार्ता अगाडि प्रधानमन्त्री भट्टराईले राष्ट्रसंघका उच्च अधिकारीहरूसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रसंघीय विकास कोषका उच्च प्रतिनिधिहरू सम्मिलित बैठकमा प्रधानमन्त्री समक्ष अधिकारीहरूले नेपालको विकास एवं शान्ति प्रक्रियाको बारेमा जिज्ञासा राखेका थिए। जवाफमा प्रधानमन्त्रीले शान्ति प्रक्रिया र संविधान निर्माणको बारेमा राष्ट्रसंघीय नियोगहरूको भूमिकाको प्रशंसा गर्नुभएको थियो। न्यूयोर्क स्थित नेपाली दूतावासका अनुसार प्रधानमन्त्री भट्टराईले स्लोभानियाका राष्ट्रपति डेनिलो रुकसँग भेटवार्ता गर्नुभएको छ। भेटमा द्विपक्षीय सम्बन्धका बारेमा छलफल भएको थियो। त्यस्तै उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले परमाणु बचाउ र सुरक्षा सम्बन्धी उच्च स्तरीय बैठकमा भाग लिनुभएको विज्ञप्तिमा जनाइएको छ। व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र मानवाधिकार समितिले बेलायती, भारतीय र रूसी दूतावासको पर्खाल मापदण्ड विपरीत रहेको ठहर गरेको छ। असुरक्षित पर्खालका कारण नागरिकको बाँच्न पाउने अधिकारमा खलल पुगेको निष्कर्ष निकाल्दै समितिले कूटनीतिक नियोग, सरकारी र निजी क्षेत्रको सुरक्षार्थ निर्माण गरिएका पर्खालको अनुगमन गरी तत्काल मापदण्ड अनुरूप बनाउन सरकारलाई निर्देशन दिएको हो।
बेलायती दूतावासको पर्खाल भत्केर 3 जनाको मृत्यु भएपछि पर्खालको भौतिक अवस्था र त्यसको मापदण्डले चर्चा पाउन थालेको हो। काठमाडौँ स्थित अधिकांश कूटनीतिक नियोग र सरकारी निकायकै पर्खाल निर्धारित मापदण्ड विपरीत निर्माण भएको पाइएपछि त पर्खालको विषय संसदीय समितिसम्म पुगेको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र मानवाधिकार समिति अन्तर्गतको उपसमितिले तयार पारेको परिवर्तित सन्दर्भमा नेपालको विदेश नीतिको प्रतिवेदनमाथि छलफल गर्न शुक्रबार डाकिएको समितिको बैठकमा सभासदहरूले मापदण्ड विपरीत बनाइएका कूटनीतिक नियोग र अन्य क्षेत्रका पर्खालका बारेमा पनि छलफल हुनुपर्ने माग गरेका थिए। यत्रो अग्लो पर्खाल 8 फिट भन्दा जुन अग्लो पर्खाल जुन निर्माण गरेको छ उसले मात्र होइन अरूले पनि बनाएको छ। भारतीय राजदूतावासको छ, रुसी राजदूतावासको छ, यस्तो अरूको पनि छ। यो सन्दर्भमा हामीले हाम्रो परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउनु पर्छ भन्ने लागेको छ। विचार गर्न जानेहरूलाई पनि यहाँ चाहिँ विद्युतीय धराप छ आदि इत्यादि छ, त्यो भएको कारणले गर्दाखेरि गर्न हुन्न भन्ने ढङ्गले चाहिँ त्यहाँ त्यो अवरोध गरेको अवस्था र अहिलेसम्म चाहिँ राहत नदिने खालको कुरो चाहिँ भएको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि यो विषय चाहिँ यो विविधमा राखेर छलफल गर्नुपर्छ भन्ने मलाई लागेको छ। हिमालय टेलिभिजनले बेलायत, रूस र भारत लगायतका कूटनीतिक नियोग, मुलुकको मुख्य प्रशासनिक निकाय सिंहदरबार तथा नीति निर्माण गर्ने संसदका सभामुखको सरकारी निवास समेत सरकारी मापदण्ड विपरीत रहेको तथ्य सार्वजनिक गरेको थियो। अरूको त के कुरा, हामी आफै बसेको सिंहदरबारको पर्खाल समेत मापदण्ड विपरीत रहेको समाचार बाहिरिएको भन्दै कतिपय सभासदले पहिला आफैलाई निर्देशित गर्नु पर्यो भन्दै हाँसो गरेका थिए। हामी जहाँ बसिरहेको निर्देशन त हामीलाई नै दिनुपर्ने खालको एउटा स्थिति रह्यो कि सिंहदरबारको वाल पनि त्यो चाहिँ नि मापदण्डभन्दा बाहिर छ भन्ने आइरहेछ। मापदण्ड विपरीत रहेका कूटनीतिक नियोग, सरकारी र निजी पर्खाललाई मापदण्डमा ल्याउन सरकारलाई निर्देशन दिनुपर्ने समितिका सभापति पदमलाल विश्वकर्माको प्रस्तावलाई समितिले सर्वसम्मतिले पारित गरेको थियो। मापदण्ड अनुसार डिप्लोमेटिक निकायहरूमा पर्खालहरू कायम गर्न पर्यो र भन्ने कुरा चाहिँ हामीले गर्न सकिन्छ भन्ने लागेर मैले त्यो प्रस्ताव गरेको हुँ। त्यो चाहिँ लेखेरै दियो भने एउटा सन्देश जान्छ, यो समितिको काम हुन्छ भन्ने लागेको हुनाले मैले यो प्रस्ताव गरेको मान्यज्यूहरू। यसलाई चाहिँ पास गर्नु। समितिको बैठक लगत्तै सो निर्णयका बारे हिमालय टेलिभिजनलाई जानकारी दिँदै सभापति विश्वकर्मा, नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरू जस्तै बेलायत, भारत, रूस लगायत कतिपय नियोगका कार्यालय परिसरहरूमा भएका पर्खाल र सरकारी र निजी क्षेत्रमा बनेका पर्खालहरू समेत राज्यले तोकेको मापदण्ड विपरीत रहेको यो समितिले निर्क्योल गरेको छ। राज्यले तोकेको मापदण्ड विपरीत रहेका पाइएमा तिनीहरूलाई राज्यले तोकेका मापदण्डभित्र तुरुन्तै त्यस्ता पर्खालहरूलाई कायम गराउनका लागि आजको समितिले सर्वसम्मत निर्णय गरेको। काठमाडौँ उपत्यका नगर विकास समितिले भवनसँगै पर्खालको मापदण्ड पनि तोकेको छ, जस अनुसार निजी पर्खालको उचाइ 5 फिट भन्दा अग्लो हुनु हुँदैन। स्थानीय निकायको स्वीकृतिमा 7 फिट अग्लोसम्मको पर्खाल बनाउन सकिन्छ, तर त्यस्तो पर्खालको माथिल्लो 2 फिट खुल्ला र पारदर्शी हुनुपर्छ। अति संवेदनशील क्षेत्रको सुरक्षार्थ बनाइएका पर्खाल 2.4 मिटर अर्थात् झण्डै 8 फिटसम्म हुन सक्ने व्यवस्था छ। तर नेपाल स्थित केही कूटनीतिक नियोगका पर्खाल बिजुलीको पोल भन्दा पनि अग्ला छन्। त्यस्तै आफै बोक्सी आफै धामी भने जस्तै प्रशासनिक मुख्य निकाय सिंहदरबारको पर्खाल 12 फिट भन्दा अग्लो छ। यतिखेर प्रश्न उठेको छ, के मापदण्ड विपरीत बनाइएका यस्ता पर्खाल भत्काइएलान् त? यो निर्देशनलाई सरकारले तत्काल कार्यान्वयनमा ल्याउन अत्यन्त आवश्यक देखिएको छ। अर्को कालको खड्को टार्न पनि यसमा तदारुकता अपनाउनु पर्ने देखिएको छ। क्यामेरामा पदम पन्तका साथमा नारायण पौडेल, सिंहदरबार, काठमाडौँ। राजधानीमा मापदण्ड विपरीत बनेका पर्खालहरू भत्काउन अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन। अब पालो लोकमतको। चाडपर्वको अनुगमनसँगै सीमा क्षेत्रमा नेपाली लुटिने क्रम बढ्नुलाई तपाईँ के भन्नुहुन्छ भनी हामीले सोधेका थियौं। तपाईको जवाब यस प्रकार रहेको छ। ए, पैसा हुने बेला यही होमा 20%, बी, कमजोर सुरक्षा व्यवस्थाको परिणाममा 50% र सी, दुवै देशले ध्यान दिनुपर्छमा 30%। अब पालो आजको लोकमतको। आजका लागि हाम्रो प्रश्न छ, मापदण्ड विपरीत निर्माण गरिएका पर्खाल भत्काउन संसदीय समितिले दिएको निर्देशन तपाईलाई कस्तो लाग्यो? ए, न्यायोचित, बी, काम देखाउने मेसो र सी, क्षति भएपछिको चटारो।
लोकमतमा मत जाहेर गर्न एलएम टाइप गरी एक्सप्रेस दिनुहोस् र अप्सन ए, बी वा सी मध्ये एक अप्सन टाइप गरी 4004 मा पठाउनुहोस्। लोकमतको अन्तिम परिणाम भोलि साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले भातृ संस्था विघटनको निर्णय फिर्ता नभएसम्म आफू पछि नहट्ने बताउनु भएको छ। सर्वोच्च नेता गणेशमान सिंहको 14औं स्मृति दिवसका अवसरमा नेपाल विद्यार्थी संघ त्रिभुवन विश्वविद्यालय समितिले आज कीर्तिपुरमा आयोजना गरेको कार्यक्रममा वरिष्ठ नेता देउवाले महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्नुपर्नेमा अप्रजातान्त्रिक रूपमा भातृ संस्था नै विघटन गरिएको आरोप लगाउनुभयो। उहाँले विघटनको निर्णय आफूलाई मान्य नहुने स्पष्ट पार्नुभयो। कसैलाई पनि कि त त्यो पार्टी विरोधी काम गर्नुपर्ने थियो, निर्विषय विरोधी गर्नुपर्ने विषयमा लाग्छ, कि त राष्ट्र विरोधी काम गर्नु। राष्ट्र विरोधी काम पनि गरेका छैन, पार्टी विरोधी काम गरेका छैन भने मलाई मनपर्ने क्षण गरिदिहाल्ने। र यो कुरा जबसम्म उहाँको निर्णय फिर्ता गर्नु, तबसम्म पार्टीभित्रको प्रजातन्त्रको निम्ति पार्टीभित्र कसैको चाहिँ मन नपर्ने मान्छेको चाहिँ पद खोज्ने, पद खाने काम कहिले नहोस् पार्टीमा। यो पार्टीमा मन नपर्ने मान्छेलाई पनि सम्मान गरोस् र पार्टीमा प्रजातन्त्रको लागि कसैले नेपाली कसैको पद खोज्नु नपाउने लडाइँको निम्ति हामी विपुल भूमिका छौँ। हामी छोड्दैन। वरिष्ठ नेता देउवाले विवादका बारेमा पार्टीमा बहस भइरहे पनि आफूहरू विभाजनको पक्षमा नरहेको बताउनुभयो। उहाँले सभापति सुशील कोइराला नै पार्टी विभाजनको तयारीमा रहेको आरोप लगाउनुभयो। दुईजनाको दरबारले पार्टी विद्यार्थी हेर्नुहोस्, फेरि दुईजनाको हस्ताक्षर मिलेर पार्टी बिना आज गिर्जामा हुनुहुन्न यहाँ। त्यसकारण मेरो कर्तव्य छ सुशील कोइरालाले पार्टी फुटाउन बाध्य गराए पनि हामी पार्टी खोज्दैन मिलेर हुन्छ। पार्टीभित्र चाहिने यस्ता अप्रजातान्त्रिक कुरा, निरङ्कुश कुरा, ठिकै प्रथाको विरोध गरिन्छ। कार्यक्रममा सहभागी अन्य नेताहरूले पार्टीमा देखिएको विवादले आम प्रजातन्त्रवादीलाई चिन्तित बनाएको भन्दै एकता कायम गर्न सुझाव दिएका थिए। सोही कार्यक्रममा वरिष्ठ नेता देउवाले नेवी संघ त्रिवी समितिले प्रकाशन गरेको मुखपत्र बौद्धिक सन्देशको विमोचन समेत गर्नुभएको थियो। अब नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलको भनाई सम्बन्धी समाचार। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले माओवादीले सरकारलाई खेलौना बनाएको आरोप लगाउनु भएको छ। नेपाल जसिसको क्षेत्रीय सम्मेलन उद्घाटन गर्न सुनसरीको झुम्कामा पुग्नुभएका उपसभापति पौडेलले पत्रकारहरूसँग कुरा गर्दै माओवादीले सबै दललाई भुलाएर बारम्बार सरकार र राजनैतिक दललाई आफ्नो स्वार्थका लागि खेलौना बनाएको आरोप लगाउनुभयो। उहाँले आफूहरूले गरेको सम्झौता कार्यान्वयन गर्न माओवादीलाई दबाव नदिएसम्म माओवादीले सबै दललाई खेलाइरहने टिप्पणी गर्नुभयो। एमाले लगायतका दल समेत सत्ता स्वार्थको लागि पालै पालो माओवादीसँग सम्झौता गरेको आरोप लगाउँदै उपसभापति पौडेलले माओवादीकै कारण देशमा संविधान बन्न नसक्ने अवस्था सृजना भएको बताउनुभयो। हतियारहरू कायमै रहिरहने, समानान्तर सैन्य शक्ति कायमै रहिरहने र मुलुकमा द्वन्द्वको अवस्था र हिंसाको अवस्था जीवितै रहने, त्यो अवस्थामा संविधान बन्नुको अर्थ छैन। त्यो संविधानले नेपाली जनतालाई अधिकार सुरक्षित गराउन सक्दैन, जनताको अधिकारको रक्षा गर्न सक्दैन। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउने क्रममा माओवादीले लोकतन्त्रको नारा त्यागेको जनाउँदै लोकतन्त्र बिनाको संविधान, गणतन्त्र र संघको कुनै अर्थ नरहने समेत ठोक्वा गर्नुभयो। संविधान निर्माणको क्रममा राज्यको पुनर्संरचना, देशको शासकीय स्वरूप र निर्वाचनको प्रणालीका विषयमा सहमति हुन बाँकी रहेको र तीमध्ये राज्यको पुनर्संरचना झनै गाह्रो विषय भएकोले विशेषज्ञबाट सो विषय टुङ्ग्याउनु पर्ने उहाँले बताउनुभयो। यसअघि विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै उपसभापति पौडेलले वरिष्ठ नेता शेरबहादुर देउवाको पछिल्लो गतिविधिले शान्ति प्रक्रियामा नकारात्मक असर पर्न सक्ने बताउनु भएको थियो। उहाँले पार्टीको आन्तरिक विषयहरू छलफल र बहसको माध्यमबाट टुङ्ग्याउनु पर्नेमा त्यसलाई सड़कमा लगेर प्रदर्शन गर्न नहुने बताउनुभयो।
सरकार निर्माणका लागि भएको 4 बुँदे सहमति राष्ट्रघाती भएको अभिव्यक्ति आइरहेका बेला मधेसी मोर्चाको आज बसेको बैठकले अभिव्यक्ति दिने व्यक्ति नै राष्ट्रघाती भएको निष्कर्ष निकालेको छ। सहमतिको विरोध चौतर्फी रूपमा भइरहेका बेला मोर्चाको सिंहदरबारमा बसेको बैठकले आफूहरूले गरेको 4 बुँदे सहमति शान्ति प्रक्रिया र संविधान निर्माणका लागि केन्द्रबिन्दु बनाएर गरेको सहमति राष्ट्रघाती नभएको मोर्चाको निष्कर्ष छ। बारेमा एकीकृत माओवादी पार्टीको मोहन वैद्यजीले नेतृत्व गर्नुभएको समूहबाट नेपाली कांग्रेसले हालै सम्पन्न गरेको केन्द्रीय कार्य समितिको बैठकबाट र एमाले पार्टीले हालै सम्पन्न गरेको केन्द्रीय समितिको बैठकबाट देशप्रति मधेसी समुदायको लगाव, विश्वास र मधेसीहरूको नेपाल राष्ट्रको राष्ट्रियताप्रतिको आस्थालाई चोट पुर्याउने गरी प्रतिक्रियाहरू आएकोमा मोर्चाका अध्यक्षहरूको यो बैठक गम्भीर आपत्ति जनाएको छ। सरकार निर्माणका क्रममा मधेसी मोर्चाले एकीकृत माओवादीसँग 4 बुँदे सहमति गर्दै सरकार गठनमा साथ दिएको थियो, तर सो सहमति सरकारमै सहभागी एकीकृत माओवादीको वैद्य पक्षबाट चर्को विरोध हुँदै आएको थियो भने नेपाली कांग्रेसले समेत सहमतिको विरोध गरेको थियो। तर मोर्चाले उनीहरूको विरोध गलत रहेको भन्दै सिंगो मधेसी समुदायलाई नै अपहेलित गर्न खोजे अन्य दलहरूले ठूलो राजनीतिक क्षति बेहोर्नुपर्ने चेतावनी समेत दिएको छ। शान्ति संविधानलाई केन्द्रबिन्दुमा राखेर गरिएको सम्झौतालाई कसरी राष्ट्रघाती भन्छ भने त्यो अभिव्यक्ति नै राष्ट्रघाती हो र राष्ट्रघाती यहाँ त एक लेयरकोलाई राष्ट्रघाती भन्दा भन्दै यहाँ त राष्ट्रवादी नै पाउन मुस्किल भइसक्यो मुलुकमा। एक लेयरको लागि राष्ट्रघाती भनेको भनेछ, के हो यो मुलुकको राष्ट्रवाद भनेको के हो त बुझ्न सकिएन। त्यसैले मूल कुरा यो 4 बुँदे सम्झौता भनेको शान्ति र संविधानको लागि गरिएको हो र हाम्रो आग्रह के हो भने कोही पनि पक्ष, कुनै पनि नेता, कुनै पनि पार्टीले यसरी अभिव्यक्ति दिँदाखेरि यो मोर्चा मधेसी जनताको भावनामाथि ठेस पुर्याउने काम चाहिँ कसैले नगरोस्, यो हाम्रो आग्रह हो। सरकार संचालनमा थप सशक्त भएर लाग्ने तथा मधेस विरोधी क्रियाकलापको भत्सना गर्ने समेत बैठकले निर्णय गरेको छ। मोर्चाको आगामी बैठक असोज 8 गते बस्ने तय भएको छ। अब नेकपा एमाले प्रचार विभागको भेला सम्बन्धी समाचार। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीभित्र संस्थागत निर्णय नमान्ने परिपाटीले एमाले भित्र पनि समस्या देखा पर्ने गरेको बताउनु भएको छ। एमाले केन्द्रीय प्रचार विभागको आयोजनामा बुटौलमा आजदेखि शुरू राष्ट्रिय प्रचार तथा प्रशिक्षण भेलाको उद्घाटन गर्दै महासचिव पोखरेलले आफूले चाहे जस्तो निर्णय भयो भने मान्ने नत्र नमान्ने प्रवृत्ति पार्टीभित्र देखिएको रोगका कारण जनताको बहुदलीय जनवाद नै संकटमा परेको बताउनुभयो। जनवादको नाममा मात्रै एमालेलाई बुझ्न चाहनु, उहाँले ठिक भन्नुभयो। आज हामी त्यो एमालेको खोजी गर्छौँ जो भ्रष्टाचार नगरोस् र भ्रष्टाचारको विरोध गरोस्। हामी त्यस्तो एमालेको खोजी गर्न चाहन्छौँ, माथि पनि धावा नबोलोस्। स्वाभाविकसम्म उहाँलाई धन्यवाद दिन चाहन्छु। आजको अवस्थामा साँचो एमाले, यथार्थको एमाले, सही एमाले भनेको त्यही मात्रै हुन सक्नेछ। आज अनैतिकतामा, भ्रष्टाचारमा, अनैतिक ढङ्गले काम गर्नेहरूमा र वास्तवमा सञ्चारकर्मीहरूका, नागरिक समाजहरूमाथि, मानवाधिकार कर्मीहरूमाथि हमला गर्नेहरूको एमाले हुन सक्दैन। पार्टीभित्रको एकताले मात्रै चुनौतीहरूको सामना गर्न सकिने उल्लेख गर्दै महासचिव पोखरेलले एमालेले इतिहासको आधारलाई पछ्याएको र जनताको विश्वास जितेको पार्टी भएकाले जस्तोसुकै चुनौती पनि सामना गर्न सक्ने बताउनुभयो। एमाले सचिव विष्णु पौडेलले पार्टीभित्र देखा परेका समस्या नियन्त्रण बाहिर नगएको उल्लेख गर्दै एमाले फेरि नउठ्ने गरी ढली नसकेको दावी गर्नुभयो। एकचोटि लड्यो भन्दैमा उसले आफ्नो यात्रालाई सदा सदाका निम्ति अवरुद्ध गर्न सक्दैन। हामी हाम्रो राजनीतिक यात्राका दौरानमा सम्भवतः पहिलो पटक यस स्तरमा, यस पैमानामा हामी चाहिँ लडेका छौँ, हामीले धक्का खाएका छौँ। विगतको संविधान सभाको निर्वाचन र त्यो निर्वाचनमा हामीले प्राप्त गरेको परिणामलाई मूल्याङ्कन गर्ने हो भने नेकपा एमालेको समग्र इतिहासमा हामीले खाएको सबभन्दा ठूलो धक्का त्यही हो। फेरि सुगठित हुँदै राष्ट्रिय राजनीतिमा अगाडि बढ्छ, अरूसँग प्रतिस्पर्धा गर्छ,
अरूलाई उसिन्छ पछार्छ र राष्ट्रिय राजनीतिको वास्तविक नायकका रूपमा नेकपा एमाले स्थापित हुन्छ। पौडेलले एमाले लोकतन्त्र र सामाजिक आर्थिक रूपान्तरणको एजेण्डा बोकेको पार्टी भएकाले नयाँ उचाइका साथ अघि बढ्ने बताउनुभयो। भेलामा देशभरका करिब 200 प्रतिनिधि सहभागी रहेका छन्। समाचार अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र मानवाधिकार समिति अन्तर्गतको उपसमितिले परिवर्तित सन्दर्भमा नेपालको विदेश नीति सम्बन्धी प्रतिवेदन पेश गरेको छ। सिंहदरबार स्थित समितिको कार्यकक्षमा आज बसेको बैठकमा बदलिदो राजनीतिक अवस्थालाई ध्यानमा राख्दै उपसमितिले विदेश नीति परिवर्तन गर्नुपर्ने ठहर सहितको प्रतिवेदन पेश गरेको हो। समितिले लामो छलफल तथा परराष्ट्र विज्ञहरूको सुझावको आधारमा नयाँ विदेश नीतिको लागि प्रतिवेदन तयार गरेको हो। प्रस्तुत प्रतिवेदनको भाषा तथा केही अन्तर्राष्ट्रिय सम्बन्धलाई परिभाषित गर्ने शब्दहरूमा थप परिष्कृत गर्नुपर्ने धारणा समितिका सदस्यहरूले राखेका थिए। उनीहरूले प्रतिवेदन पारित हुनु पूर्व सबैको धारणा र आफूहरूले दिएका सुझावहरूलाई समेट्नुपर्ने बताएका थिए। बैठकमा उपसमितिका सदस्यहरूले भने लामो छलफल र सुझावको आधारमा धेरै समय खर्चिएर प्रतिवेदन तयार गरिएकोले सो प्रतिवेदन समितिले पारित गरी संसदमा पठाउनुपर्ने माग गरेका थिए। समितिका सदस्यहरूका बीचमा राय बाजिएपछि समितिका सभापति पदमलाल विश्वकर्माले समितिमा व्यक्त भएका सुझावहरूलाई पनि समेटी प्रतिवेदन परिमार्जन गर्न उपसमितिलाई पुनः जिम्मा दिनुभएको छ। जनास्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ र प्रबन्ध निर्देशक राजेन्द्र स्थापितलाई प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामरिजन यादवले समाचार लेखेकै विषयमा हातपात र दुर्व्यवहार गरेको भन्दै नेपाल पत्रकार महासंघले फत्सर्ना गरेको छ। पत्रकार महासंघद्वारा आज जारी विज्ञप्तिमा गरिमामय पदमा बसेको व्यक्तिबाट यस्ता उशृङ्खल कार्य हुनु दुर्भाग्यपूर्ण भएको उल्लेख गरिएको छ। यसैगरी प्रेस चौतारीले विज्ञप्ति जारी गरी पदीय मर्यादा विपरीतको उशृङ्खल कार्यप्रति खेद व्यक्त गर्दै सार्वजनिक रूपमा माफी माग्न र आइन्दा यस्ता अशोभनीय हरकत नदोहोर्याउन आग्रह गरेको छ। यही असोज 4 गते जनास्थामा प्रकाशित समाचारका विषयमा प्रेस काउन्सिलकै हाताभित्र यादवले श्रेष्ठ र स्थापितलाई हातपात गरेको प्रेस चौतारीले जनाएको छ। अब ऊर्जा मन्त्री पुष्पबहादुर बोगटीको भनाई सम्बन्धी समाचार। एकीकृत नेकपा माओवादीका सचिव एवं ऊर्जा मन्त्री पुष्पबहादुर बोगटीले पार्टीभित्र देखिएको आन्तरिक विवाद आगामी केन्द्रीय समितिको बैठकले टुङ्गो लगाउने बताउनु भएको छ। नेपाल राष्ट्रिय अभिभावक संघ केन्द्रीय समितिको 6औं साधारण सभाको आज उद्घाटन गर्दै मन्त्री बोगटीले पार्टीमा कुनै पनि समूहलाई पेलेर जाने योजना नरहेको बताउँदै पार्टीभित्र अनावश्यक विवाद नगर्न आग्रह गर्नुभयो। बहसहरू सडकमा भए भन्ने कुराहरू के छ अपडेट भने मैले कोठाभित्र हुने बहसहरू सडकमा आएको अलिकति नयाँ त गएको छ, तर पनि यसलाई चाहिँ फेरि निष्कर्षमा पुर्याउनुपर्छ। नियम पद्धति प्रक्रिया हुन्छ हरेक पार्टीहरूका सङ्गठनहरूका, त्यो नियम परिधिभन्दा यो अलिकति बाहिर गएको छ र यसरी नजाओस् भन्ने चाहिँ हाम्रो उहाँहरूको अनुरोध हो। मन्त्री बोगटीले पछिल्लो दिनमा उपाध्यक्ष वैद्य समूह नियम पद्धति र प्रक्रिया भन्दा बाहिर गएको प्रति पार्टीको ध्यानाकर्षण भएको र यस्तो गतिविधिले समस्या अझ विकराल हुनेतर्फ इंगित गर्नुभयो। बोगटीले शान्ति प्रक्रिया र संविधान निर्माण गर्ने विषयमा सिंगो मुलुक नै एक डिक्का हुनुपर्ने अवस्थामा सबै मिलेर जानुको विकल्प नभएको दोहोर्याउनु भयो। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार देवेन्द्र पौडेलले डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले जनपक्षीय काम गर्न सुरु गरे पनि कांग्रेस र एमालेले खुट्टा तान्ने गरेका कारण भने जति काम गर्न नसकिएको बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघले बागलुङमा आयोजना गरेको पत्रकार भेटघाटमा नेता पौडेलले कांग्रेस एमाले लगायतका केही दल शान्ति प्रक्रिया र संविधान निर्माणका विषयमा जिम्मेवार रूपमा प्रस्तुत नभएकाले समस्या आएको बताउनुभयो। अहिले पार्टीमा देखिएको आन्तरिक विवादका कारणले पार्टी विभाजन नहुने नेता पौडेलले बताउनुभयो। पार्टी स्थायी समितिको निर्णय अनुसार नै क्यान्टोनमेन्टको चाबी विशेष समितिलाई हस्तान्तरण गरिएको दावी गर्दै पौडेलले त्यसका विरुद्ध चालिएका गतिविधिको पछि नलाग्न पार्टी कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। अब 4 बुँदे सहमति प्रति प्रतिक्रिया सम्बन्धी एक समाचार। एकीकृत अखिल नेपाल जनसांस्कृतिक महासंघका अध्यक्ष ईश्वरचन्द्र गेमालीले सरकार निर्माणका क्रममा
भएको 4 बुँदे सहमति शान्ति सम्झौता विपरीत भएको दावी गर्नुभएको छ। महासंघले सञ्चालन गरेको जनसंगीत अभियानको विषयमा जानकारी दिन आज राजधानीमा आयोजित कार्यक्रममा गेवालीले सरकारले दबावमा परेर गलत निर्णय गर्न सक्ने भएकाले पार्टीभित्रैबाट खबरदारी आवश्यक रहेको बताउनुभयो। पार्टीको नेता हामीले प्रतिपक्ष भन्दा पनि सरकारलाई सचेतना सरकारलाई सधैँभरि के त भन्दाखेरि औँलो उठाइरहने र गलत निर्णयहरू गर्न नदिने भूमिका पार्टीभित्रैबाट पनि हुनु जरुरी छ। आफ्नै पार्टीको नेतृत्वले पनि सरकारले पनि कतिपय गलत दबावका कारणले गलत वैदेशिक के छ त भन्दाखेरि भनौँ दबावका कारणले कूटनीतिक दबावका कारणले गलत निर्णयहरू गर्न सक्ने सम्भावनाहरू हुने भएको हुनाले तिनी कुराहरू नहुन् भन्ने हामी चाहन्छौँ। त्यसले गर्दा कसैको दबावमा नपरिकन देश र जनतालाई अगाडि राखेर र 14,000 भन्दा बढी राखेर निर्णय गर्दै र देशलाई अगाडि बढाउने कोसिस चाहिँ सरकारले गर्यो भने हामी त्यसको समर्थनमा फेरि यस्तै गरी उहाँले भूमिहीन सुकुम्बासीको मैयाको जग्गा फिर्ता गर्ने कार्य विस्तृत शान्ति सम्झौता विपरीत भएको दावी गर्नुभयो। बाँकेको कोहलपुर 5 सिमरहवा स्थित जंगलमा गैराती प्रहरी र हतियारधारी समूह बीच दोहोरो भिडन्त भएको छ। भिडन्तमा हतियारधारी समूहका 1 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालयले कोहलपुरको टोली र प्रहरी हिरासतबाट भागेका अभियुक्त विकास गुरुङको समूह बीच राति 8 बजे भिडन्त भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। भिडन्तपछि विकास गुरुङलाई 1 थान नलकटुवा पिस्तोल, 2 राउन्ड गोली र एउटा खोका सहित पक्राउ गरिएको छ। गुरुङ इलाका प्रहरी कार्यालय कोहलपुरबाट भदौ 27 गते हत्कडी सहित भागेका थिए। उनलाई 30 को अघिल्लो दिन इलाका प्रहरी कार्यालय कोहलपुरमा आक्रमण गरेको आरोपमा पक्राउ गरिएको थियो। संविधान सभाकी उपाध्यक्ष पूर्णकुमारी सुवेदीले काठमाडौँको गोठाटार स्थित गान्धी तुलसी मनोहरा अस्पतालमा नवनिर्मित प्याथोलोजी विभाग भवनको आज उद्घाटन गर्नुभएको छ। नेपाल चरखा प्रचारक गान्धी स्मारक संघ र मनोहरा सामुदायिक अस्पताल केन्द्रले सञ्चालन गरेको सामुदायिक अस्पतालमा उक्त भवन निर्माणका लागि सभासद द्वय झक्कु सुवेदी र महालक्ष्मी श्रेष्ठले सांसद विकास कोषबाट रकम उपलब्ध गराउनु भएको थियो। सोही कार्यक्रममा मारवाडी सेवा समितिका अध्यक्ष तथा सभासद श्रवण कुमार अग्रवालले 15,50,000 रुपैयाँ पर्ने अल्ट्रासाउन्ड मेसिन उपलब्ध गराउनु भयो भने मारवाडी महिला मञ्चले 2.5 लाख मूल्य पर्ने एक्सरे मेसिन उपलब्ध गराएको छ। सोही अवसरमा सभासद राजेन्द्र खेतानले मारवाडी सेवा समिति मार्फत अस्पताल सञ्चालन गर्न सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अस्पतालका सञ्चालकहरूले गान्धी तुलसी मनोहरा अस्पताललाई पूर्वी काठमाडौँको सबैभन्दा ठूलो र सुविधा सम्पन्न अस्पताल बनाउने लक्ष्य रहेको बताएका छन्। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। पछि पुनः स्वागत छ। अब दशैं बजार सम्बन्धी समाचार। सरकारी संस्थानहरूले दशैंलाई लक्षित गर्दै आम उपभोग्य वस्तुहरूको शपथ मूल्य पसल आजदेखि सञ्चालनमा ल्याएका छन्। जनतालाई प्रत्यक्ष राहत दिने सरकारको कार्यक्रम अन्तर्गत नेपाल खाद्य संस्थान, साल ट्रेडिङ, नेशनल ट्रेडिङ र दुग्ध विकास संस्थानले घुम्ती पसल सहित उपत्यकाका 7 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरेका हुन्। संस्थानका दशैं व्यापार उद्घाटन समारोहलाई सम्बोधन गर्दै वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले जनहितका लागि सञ्चालित संस्थान भित्र हुने कुनै पनि किसिमको अनियमिततालाई माफी नदिने पक्षमा आफू रहेको स्पष्ट पार्नुभयो। हामीले कसरी देशैभरि सहुलियत दिन सक्छौं त्यसको प्रयत्न गरिन्छ र हाम्रो राहत प्याकेजको त्यही हो। तपाईँ हामीले अब यो भित्रको हामी भित्रका कूडा कर्कट अथवा नकार प्रवृत्तिहरूलाई त्याग्ने आँट गर्ने नगर्ने होइन भने कसैलाई छुट हुन्न। यहाँ मैले छुट दिनेवाला छैन। कार्यक्रममा वाणिज्य तथा आपूर्ति सचिव पुरुषोत्तम ओझाले संस्थानको कार्य सम्पादनप्रति प्रश्न उठिरहेका बेला पारदर्शिता अवलम्बन गर्नुपर्नेमा सचेत गराउनुभयो। त्यो उद्देश्य परिपूर्ति गर्नका लागि हामीहरू सक्रियतापूर्वक लाग्नु पर्दछ। हामीहरूसँग कतै कुण्ठा छ, गलत प्रवृत्ति छ भनेदेखि त्यो गलत प्रवृत्तिहरूलाई बेलैमा सच्याउनु जरुरी छ। उपभोक्ता अधिकार कर्मीहरूले भने संस्थान राजनैतिक हस्तक्षेपले उद्देश्य प्राप्तितर्फ जान नसकेको टिप्पणी गर्दै सबैभन्दा पहिला संस्थानका नेतृत्व तह स्वच्छ छविको हुनुपर्ने बताएका छन्। उपभोक्ता हित संरक्षण मञ्चका महासचिव ज्योति बानियाले दशैं लक्षित व्यापार मात्रै नभएर बजार हस्तक्षेप र मूल्य सन्तुलित बनाउन देशभर यस्ता पसल सुचारू गर्नुपर्ने
बताउनुभयो। यो सार्वजनिक संस्थान रहनको लागि काठमाडौँ केन्द्रित गरेर मात्रै कार्यक्रम गरेर जनताले राहत पाउने स्थिति छैन। प्रत्येक ठाउँमा जानुपर्छ। हुम्लाको उपभोक्ताले पनि चामल 2-5 किलो चामलको लागि लाइन लाउन नपरोस्, यसरी गरेर किन्न परोस् भन्ने तपाईहरुले पनि अपेक्षा राख्नुपर्छ। विशेष गरी तपाईहरु जो सञ्चालक समितिमा हुनुहुन्छ तपाईहरुले पनि विचार गर्नुपर्छ भन्ने छ। फलाना ठाउँमा सार्वजनिक संस्थानहरुमा यसो छापा मारे यसो चाहिँ कमजोरी फेला पर्यो भन्ने ठाउँ नपाओस्, त्यतापट्टि सजग रहनको लागि 4वटा सार्वजनिक संस्थानहरु लगायत अरु सार्वजनिक संस्थान जो सेवा प्रदायकको रूपमा रहेको छ तिनीहरूले पनि यतापट्टि आम उपभोक्ताको सरकारपट्टि ध्यान जानको लागि आग्रह गरे। संस्थानले राखेका दशैं बजारमा चामल, मैदा, चिउरा, तेल, नुन, घिउ, चिनी, गेडागुडी, भाँडाकुँडा र मदिरा समेत रहेका छन्। प्रचलित बजार भाउभन्दा सस्तो मूल्यमा यी उपभोग्य वस्तु बिक्री आरम्भ भएको छ। दशैं व्यापार शुरू भएकै दिनदेखि किनमेल गर्न घुइँचो लाग्न थालेको छ। संस्थानहरूले थापाथली स्थित ट्रेड टावर, नेशनल ट्रेडिङ सिंहदरबार र टेक उस्ताल ट्रेडिङ कालीमाटी र जडीबुटी ललितपुर विशाल बजार र भक्तपुर स्थित सुपथ मूल्य पसलबाट उपभोग्य वस्तु बिक्री आरम्भ गरेका हुन्। काठमाडौँ उपत्यकाभित्र 4वटा भ्यान र उपत्यका बाहिर ग्रामीण भेगका न्यून आय भएका जनतालाई लक्षित गर्दै 2वटा भ्यान मार्फत सहुलियत मूल्यमा घुम्ती पसल समेत सुचारू गरिएको छ। वाणिज्य विभाग, जिल्ला प्रशासन कार्यालय र विभिन्न उपभोक्ता हित मञ्चले काभ्रेमा गरेको बजार अनुगमन प्रभावकारी हुन सकेको छैन। अनुगमनमा जानु अगावै जिल्ला प्रशासन कार्यालयबाट उद्योगी व्यापारीलाई सजग रहन अनुरोध गरेकै कारण बजार अनुगमन प्रभावकारी हुन नसकेको हो। अनुगमनका लागि भन्दै जिल्ला प्रशासन कार्यालयबाट व्यवसायीलाई जानकारी गराउँदै नाटकीय ढंगबाट अनुगमनको लागि जिल्ला प्रशासन कार्यालय काभ्रेले विभिन्न उपभोक्ता मञ्चलाई साथमा लिई देखावटी रूपमा अनुगमन गर्दै आएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रनाथ बस्यालले अनुगमनमा आउने आफूहरूलाई एक साता अघि नै जानकारी दिएको एक व्यापारीले बताए। अनुगमनका क्रममा हिमाल ग्यास उद्योगमा चेक जाँच गर्दा ग्यास सिलिन्डर भित्र लेदो कम तौलको ग्यास भेटिए पनि अहिलेसम्म जिल्ला प्रशासन कार्यालय काभ्रेले कुनै पनि कारबाही गरेको छैन। अब ठमेल महोत्सव सम्बन्धी समाचार। परिवारका लागि ठमेल भन्ने मूल नारा साथ भएको छ। आज राजधानीमा पत्रकार सम्मेलन गरी हरेक वर्ष 27 सेप्टेम्बरमा मनाउँदै आएको विश्व पर्यटन दिवसको अवसर पारेर ठमेलमा विविध कार्यक्रमका साथ 2 दिने महोत्सव मनाउन लागि आयोजकको भनाइ छ। उनीहरूले अघिल्लो दिन ठमेल सरसफाई, प्रभात फेरी जस्ता कार्यक्रमको आयोजना गर्नेछन् भने 27 सेप्टेम्बरमा विभिन्न सांस्कृतिक कार्यक्रमका साथ सड़क महोत्सव सञ्चालन गर्नेछन्। सो समयमा ठमेललाई हरेक किसिमले व्यवस्थित गरिने परिषदका अध्यक्ष तेजेन्द्रनाथ श्रेष्ठले बताउनुभयो। जुन विषयवृद्धिको कुरा गर्नुपर्दा हामीले यो मसाजको या विषयवृद्धि भनेर कुनै पनि ठाउँमा विषयालय भनेर साइनबोर्ड राखेको छैन। हाम्रो भनाइ त्यसमै छ कि जुन साइनबोर्ड राख्यो त्यो मात्र काम गर्नु भनेर। त्यसमा चाहिँ तपाईको मसाजको नाममा जुन गर्ने गतिविधिमा हामीले धेरै पटक मिटिङ पनि गरिसक्यो, धेरै पटक उहाँहरूलाई बोलाएर कुरा पनि गरिसक्यो र अहिले आचार संहिता लागू पनि गरेका छौँ। त्यसमा कतिपय त पलायन पनि भएका छन्, कतिपय त नभएका पनि छन्। ठमेलमा बढ्दै गएको विकृतिहरू निर्मूल पार्न र पर्यटन वर्ष 2011 सफल पार्नको लागि महोत्सवले ठूलो भूमिका निर्वाह गर्ने आयोजकको भनाइ छ। कार्यक्रम मध्यरातसम्म सञ्चालन हुने बताइएको छ। पर्यटन वर्षको सुरुमा केही दिन भक्तपुर नगरपालिकालाई भ्याइ नभ्याइ थियो, तर बिस्तारै नगरपालिका सेलाउँदै गयो। अब पर्यटन दिवस नजिकिँदैछ, नगरपालिकालाई पनि तातो लाग्न थालेको छ। दिवसमा मात्रै तात्ने भक्तपुर नगरपालिकाले आगामी पर्यटन दिवसमा 4 दिने कार्यक्रम गर्ने भएको छ। पर्यटन वर्षको पूर्व सन्ध्यामा भक्तपुरमा पर्यटन वर्ष अन्तर्गतको पहिलो कार्यक्रम सरसफाईबाट शुरू गरिएको थियो। भक्तपुर नगरपालिका, पर्यटन विकास समिति, भक्तपुर उद्योग वाणिज्य संघ र टुरिज्म इन्टेलेक्चुअल सर्कलको संयुक्त आयोजनामा भक्तपुरव्यासी पर्यटक बस पार्कदेखि टौमडीसम्म सरसफाई जागरण कार्यक्रम गरी पर्यटन वर्षको शुभ आरम्भको घोषणा गरिएको थियो। त्यसै क्रममा नगरपालिकाले पर्यटक सूचना केन्द्र तथा पर्यटक शौचालय निर्माण जस्ता काम पनि गर्यो। तर यसबीचमा दीर्घकालीन रूपमा पर्यटकलाई भक्तपुर ल्याउने कुनै योजना भने नगरपालिकाले अघि सारेको छैन। पर्यटन वर्षको आरम्भका बेला सक्रियता देखाएका अन्य संघ संस्थाले पनि यसबीचमा खासै सक्रियता देखाएनन्। अब पर्यटन दिवस आउँदैछ।
नगरपालिका पनि बिउजिएको छ। पर्यटन दिवसको अवसरमा नगरपालिकाले भक्तपुरको परम्परागत बाजा बाँसुरी बाजा, सांस्कृतिक भैला नाच प्रतियोगिता सञ्चालन गर्ने तथा कला र संस्कृतिलाई संरक्षण गर्ने योगदान गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम घोषणा गरेको छ। यो वर्षलाई हामीले 3 जनालाई उत्कृष्ट र योगदान गर्नुभएका उत्कृष्ट हाम्रा गुरुहरूलाई हामी सम्मान गर्दैछौँ। भक्तपुर आउने पर्यटकहरूबाट नगरपालिकाले शुल्क लिने गर्छ। वर्षेनी मोटो रकम जम्मा हुने भए पनि मर्मत सम्भारमै बजेट खर्च हुँदा थप कार्यक्रम सञ्चालनका लागि रकम अभाव हुने दाबी नगरपालिकाको छ। यसपालि चाहिँ 12 करोडभन्दा चाहिँ बढी चाहिँ लाग्छ। सम्पादकको हकमा टोटल बजेटको कति पर्छ? टोटल बजेट हामीले 23 करोड। एउटा के समस्या छ भने नगरपालिका पर्यटकबाट जसरी नगरपालिकाले आम्दानी गरेर सबै रकम नगर र पर्यटकको दिगो विकासको लागि खर्च गर्दै आएको छ। बजेट अभाव देखाउने नगरपालिकासँग कुन शीर्षकमा कति रकम खर्च हुन्छ भने अभिलेख समेत छैन। धुम्रपान एउटा सिगरेटको खिल्लीमा स्वास्थ्य कर जति लगाइएको हुन्छ त्यो पैसा सबै स्वास्थ्य सम्बन्धी कामको लागि प्रयोग हुन्छ। हरेक क्षेत्रमा यही हो। विभिन्न शैक्षिक प्रतिष्ठानहरूमा जुन शैक्षिक कर लगाइन्छ त्यसबाट प्राप्त हुने पैसा सब दूर दराजको इलाकामा शिक्षाको लागि खर्च गरिन्छ। तर भक्तपुर नगरपालिकामा हामीले के गर्दैछौँ? यसको पनि खोजी नीति पत्रकार साथीहरूले गर्नुपर्छ, किनभने तपाईँहरू समाजको आँखा हो। पर्यटन वर्ष सकिनै लाग्दा भए पनि नगरपालिकाले पर्यटन प्रबन्धनका लागि केही कार्यक्रम अगाडि सारेको छ। खुल्ला संग्रहालयको रूपमा रहेको भक्तपुरका सम्पदा संरक्षणसँगै स्थानीय संस्कृतिको जेगर्ना र सोही अनुसारको प्रचार प्रसार गर्न सकेमा भक्तपुरको समग्र विकासमा टेवा पुग्ने देखिन्छ। रोशन शिल्पकार, हिमालय टेलिभिजन, भक्तपुर। भक्तपुरको पर्यटन मेला सम्बन्धी समाचारपछि अब जीवन बीमा सम्बन्धी समाचार। निर्जीवन बीमा कम्पनी शिखर इन्स्योरेन्सले विभिन्न संघ संस्थामा कार्यरत व्यक्तिहरूको व्यक्तिगत, पारिवारिक तथा संस्थागत स्वास्थ्य बीमा शुरू गरेको छ। काठमाडौँमा आज एक कार्यक्रमका बीच शिखर इन्स्योरेन्सले आफ्ना योजना सार्वजनिक गरेको हो। यस योजना अन्तर्गत 5 देखि 55 वर्ष उमेर समूहका व्यक्तिहरू सहभागी हुन सक्नेछन्। यस योजना मार्फत 2 लाखदेखि 10 लाख रुपियाँसम्मको स्वास्थ्य उपचार खर्च बीमा हुने बताइएको छ। शिखर इन्स्योरेन्स 7 वर्षदेखि सञ्चालित 15औं निर्जीवन बीमा कम्पनी हो। यसले हवाई, होटल, उद्योग, बैंक तथा वित्तीय संस्था, निर्माण, सवारी साधन, सञ्चार तथा छापाखाना, अस्पतालदेखि डिपार्टमेन्ट स्टोरको समेत बीमा स्वीकार गरिसकेको छ। नेपाल निर्जीवन बीमा कम्पनीहरूमध्ये आफ्नो 10% मार्केट शेयर रहेको कम्पनीले दावी गरेको छ। धरान सरोकार समाजले मिस नेपाल मनिला जोशीलाई शुक्रबार आयोजित एक कार्यक्रममा सम्मान गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशकुमार जोशीले मिस नेपाल जोशीलाई ताम्रपत्र सहित सम्मान गर्नुभएको हो। सम्मानका क्रममा बोल्दै पूर्व अध्यक्ष जोशीले नेपाललाई विश्वमा चिनाउन मिस नेपालले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले मिस नेपालले देशको नाम चम्काउन आफूलाई सधैँ क्रियाशील बनाएर राख्नुपर्ने समेत बताउनुभयो। सोही कार्यक्रममा मिस नेपाल जोशीले भने मिस वर्ल्डमा सहभागी हुन सरकारले सहयोग गरे आफ्नो मनोबल उच्च हुने र त्यसले देशको नाम अगाडि बढाउन सहयोग पुग्ने बताउनुभयो। झापामा पहिलो पटक मिस राजवंशी 2011 हुने भएको छ। झापा, मोरङ र सुनसरीमा बसोबास गर्ने राजवंशी समुदायका 15 देखि 25 वर्ष उमेर समूहका युवतीहरू बीच मिस राजवंशी प्रतियोगिता हुन लागेको हो। सोशल अर्गनाइजेसन अफ राजवंशी एब्रो ओरिजिन्स सोरा नामक संस्थाले आयोजना गरेको मिस राजवंशीको फाइनल प्रतियोगिता असोज 15 गते बिर्ता मोडमा हुनेछ। विशेष गरी ग्रामीण भेगमा बसोबास गर्ने राजवंशी समुदायका युवतीहरूमा आत्मविश्वास, नेतृत्व विकास, क्षमता अभिवृद्धि एवं प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले राजवंशी समुदायमा पनि मिस राजवंशी प्रतियोगिताको आयोजना गरिएको सोराका अध्यक्ष डाक्टर गौतम राजवंशीले बताउनुभयो। 2 साताको बन्द प्रशिक्षणका क्रममा राजवंशी समुदायको ऐतिहासिक स्थलहरूको भ्रमण गराई संस्कार र संस्कृतिको बारेमा आवश्यक जानकारी गराइने बताइएको छ। अब पालो वैदेशिक रोजगार सम्बन्धी समाचारको।
यस वैदेशिक रोजगार विदेशबाट करार अवधि सकि छुट्टीमा आएका युवाहरूले पनि फर्कदा श्रम स्वीकृति लिनुपर्ने भएपछि वैदेशिक रोजगारमा जानेको तथ्याङ्क उच्च देखिन थालेको छ। वैदेशिक रोजगार विभागले निकालेको तथ्याङ्क अनुसार गत भाद्र महिनामा 37,808 नेपाली कामदारहरू वैदेशिक रोजगारमा गएका छन्। यस आर्थिक वर्षबाट विभागले विदेशबाट करार सकि छुट्टीमा आएका कामदारले पनि सोही कम्पनीमा फर्कदा पुनः श्रम स्वीकृति लिनुपर्ने प्रावधान राखेपछि विदेशिनीको तथ्याङ्कमा वृद्धि देखिएको हो। गत श्रावणमा पनि वैदेशिक रोजगारमा जानेको संख्या 52%ले बढेर 45,000 पुगेको थियो। विभागको तथ्याङ्क अनुसार गत भाद्र महिनामा 19,156 कामदारहरू संस्थागत र 18,652 कामदारहरू व्यक्तिगत स्वीकृतिमा विदेशिएका छन्। भाद्र महिनामा कतारमा 12,158 कामदार रोजगार गर्न गएका छन्। यसैगरी कतारपछि ठूलो संख्यामा कामदार जाने मुलुकमा मलेसिया परेको छ। गत भाद्र महिनामा 8,610 कामदारहरू रोजगारीको लागि मलेसिया पुगेका छन्। विभागको तथ्याङ्क अनुसार भाद्र महिनामै क्रमशः 8,188 र 5,348 कामदार साउदी अरेबिया र युनाइटेड अरब इमिरेट्समा रोजगारीको सिलसिलामा गएका छन्। यस वैदेशिक रोजगार समाचारका प्रायोजक जेएसओ ओभरसीज प्राइभेट लिमिटेड। वैदेशिक रोजगारमा जाने तपाईको रहर हामी पार्छौं साकार। द रिभर ओभरसीज प्राइभेट लिमिटेड 32 पुतली गौशाला, मिडल इस्ट मैन पावर प्राइभेट लिमिटेड कुपनटोल ललितपुर। अब खेलकुद समाचार। राजधानीमा जारी पहिलो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनशिपको दोस्रो दिन 3 स्वर्ण जित्दै मलेसिया मेडल तालिकामा पहिलो स्थानमा उक्लन सफल भयो भने नेपालले दोस्रो दिन एकमात्र स्वर्ण हात पार्न सफल भयो। प्रतियोगिताको पहिलो दिन 2 स्वर्ण हात पारेको नेपालले दोस्रो दिन एकमात्र स्वर्ण जित्न सक्यो। नेपालका सबै खेलाडी फाइनलमा पुगे पनि आयशा साक्यले एकमात्र स्वर्ण जित्न सफल भइन्। आयशाले जाजमाए प्यागुरीगनलाई 9-2 को स्कोरमा हराउँदै स्वर्ण जितिन्। महिला 49 देखि 53 केजी तौल समूहमा साक्यले स्वर्ण जितेकी हुन्। महिलाकै 63 देखि 68 केजी तौल समूहमा प्रतिज्ञा भण्डारी बंगलादेशकी सखानी विश्वाससँग 8 का विरुद्ध 10 स्कोरले पराजित हुँदै रजत पदक जित्न सफल भइन्। पुरुषतर्फ भने दुवै दिन कुनै पनि खेलाडीले स्वर्ण दिलाउन सकेनन्। पुरुष 87 केजी तौल समूह माथिको खेलमा रामगिरी योङभे मेङसँग 2 का विरुद्ध 9 स्कोरले पराजित भए। त्यस्तै 54 केजी तौल समूहमा पनि ताराकुमार रायमाझी जेमेस्ती चोसँगसँग 12-5 ले पराजित हुँदै रजत पदक जित्न सफल भए। यता दोस्रो दिन उत्कृष्ट प्रदर्शन गरेको मलेसियाले 3 स्वर्ण जित्दै कुल 4 स्वर्णका साथ पहिलो स्थान कब्जा गर्न सफल भयो। 5 स्वर्णका लागि खेलिएको खेलमा बंगलादेशले 1 स्वर्ण हात पार्न सफल भयो। दोस्रो दिनसम्म मलेसिया 4 स्वर्ण जित्न सफल भयो भने नेपाल 3 स्वर्ण र 6 रजत पदक हात पार्न सफल भएको छ। खेलकुद समाचारपछि अब पालो मौसम सम्बन्धी जानकारीको। Brought to you by एपेक्स अल्टीमा सधैँ चाहनुहुन्छ। आज राति र भोलि देशभर बदली भई मध्य तथा पूर्वी क्षेत्रमा मेघ गर्जनुका साथै वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 18 र 20 डिग्री सेल्सियस बीच र भोलि दिउँसोको अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 5:53 र सूर्यास्त साँझ 5:58 हुनेछ। Brought to you by एपेक्स अल्टीमा सधैँ चाहनुहुन्छ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राजनीतिक दलहरू सत्ता लेप्चामै केन्द्रित बनेका कारण शान्ति प्रक्रिया र संविधान निर्माण ओझेलमा परेको राष्ट्रपतिको भनाई। मुख्य विषयमा केन्द्रित हुन सुझाव। सरकारी निकाय र कूटनीतिक नियोगका पर्खालहरूमाथि हाम्रो निगरानी। मापदण्ड विपरीतका पर्खाल भत्काउन सरकारलाई संसदीय समितिको निर्देश। सभापति नै पार्टी विभाजनको तयारीमा लागेको कांग्रेस वरिष्ठ नेता देउवाको आरोप। देउवाको गतिविधिले पार्टीसँगै शान्ति र संविधानमा समेत असर पर्न सक्ने उपसभापति पौडेलको जिकिर।
चारमुदे सहमतिलाई राष्ट्रघाती भन्नेहरू नै राष्ट्रघाती रहेको मधेसी मोर्चाको जिकिर। शान्ति र संविधानका लागि चारमुदे उपयुक्त रहेको दावी। दशैंलाई लक्षित गर्दै सरकारी संस्थानहरूद्वारा घुम्ती पसल सञ्चालन। उपत्यकाका 7 स्थानमा सुपथ मूल्य पसल सुचारू। र माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय ताइक्वान्डो च्याम्पियनसिपको दोस्रो दिन नेपालको हातमा 1 स्वर्ण, 4 स्वर्णसहित मलेसिया पहिलो स्थानमा। साँझ 7 बजेको समाचार सकियो। हिमालय टेलिभिजन सेटेलाइट मार्फत विश्वका 116 मुलुकमा प्रत्यक्ष र हाम्रो वेबसाइट himalaytv.com मार्फत संसारभरकै साथ पढ्न र हेर्न सक्नुहुनेछ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।